आईसीयू बाट कसरी छिर्यो गुन्डाहरू आईसीयू बाट आएर हामीलाई हातपात गरियो सिसी फुटेज थियो सिसिटिभी को फुटेज होला त्यो फुटेज हेरेर ती गुन्डाहरूलाई कारबाही गर्नु पर्यो यो प्रशासन साला कुन गुन्डा हो त्यो प्रशासन नै गुन्डा हो त्यो त्यो प्रशासन गुन्डालाई पनि कारबाही गर्नु पर्यो यहाँ ल्याएर कुनै पनि टेस्ट नगरिकन एउटा पनि टेस्ट नगरिकन सिधै अपरेसन गरेर बच्चालाई मारिदिने यो सिधा मिडिया माफियाको यो जाल हो यो चाहिँ यो सबै मिलेर यो तस्करीको खेल हो यो चाहिँ पुरै आइसियुमा चाहिँ पुरा गुन्डाहरू ल्याएर भिताइसकेका रहेछ हेर्नुहोस् यो हस्पिटल चाहिँ लोकल मान्छेको रहेछ यसले गुन्डा राज चलाइराखेको यहाँ छ यसको गुन्डा राज कति दिनसम्म चल्छ सम्झ्या होला चाहिँ मैले यहाँ गुन्डा पालेको छु यही तरिकाले यो हस्पिटल चलाउँछु भने होला तर यसको यो धेरै दिन सम्भव पनि छैन यो टिक्दो पनि छैन यसको यो हामीले चाहेपछि दुई दिनमा खुरानी बनाएर छोडिदिन्छौँ हामी चाहिँ यो चाहिँ मैले बोले होइन यो हामी सबैले बोले हाल्यो मेरो छोरा मर्दा तिनीहरूलाई केही पनि भएन अरू बिरामीलाई डिस्टर्ब हुन्छ भनेर दुइटा सेक्रेटरीलाई ल्याएर मलाई बाहिर ल्याएर फालेको हिजो बाबु एकदम राम्रो थियो मम्मी म बाबु म सन्चो भएर आउँछु छिट्टै भनेको तिन घन्टा मात्र अपरेसनमा ऊ हुन्छ भनेर लगेको बच्चा 8:40 हुँदा नि हामीले नर्सहरूलाई सोद्धा पनि एकछिन एक घन्टा रोकिनु किनभने आधी घन्टा रोकिनु भन्दै हामीलाई झुक्काउँदै राख्दै गरेको लास्ट टाइम बच्चालाई भित्रैभित्रै मारेको रहेछ डक्टरले हामीलाई थाहा नभएको पछि भाइ डक्टरले मारिसकेपछि पछि 12:30 माथि म सुत्न लाग्थ्यो तेरो छोराको धड्कनै चलेन तिमीहरू के गर्ने हो भनेर लैजाने भए लैजा भनेर कागज पनि पैसा तिर्नु र छोरा लिएर जानु भनेर भन्नु हो त्यो डक्टरले भित्रको मरेको बच्चालाई त आइसियुमा राख्नुपर्छ नि होइन यहाँनिर ल्याएर फालिदिएको रे क्या त्यस्तो गर्नु मिल्छ हामीले सोमबार लिएर आयो बाबुको मङ्गलबार अपरेसन गर्नलाई तयारी भएको थियो 81 बाबुलाई ज्वरो आएर अपरेसन बन्द भयो अनि अपरेसन गर्ने बेला त अब उहाँ बाबुको टिचिङमा त कोरोना टेस्ट सबै गरेको थियो यहाँ त न कोरोना टेस्ट गरे न केही गरे बच्चाको केही पनि गरेर सिधा अपरेसन गर्ने कोठामा लिएर गयो बाबुलाई 81 राम्रै मैले 8 बजे राम्रै बाबुलाई भात खुवाएर कपडा सपडा लगाएर 2 बजे मैले छोडेर आएको राम्रै बच्चालाई पछि मरेको निकाले यिनीहरूले मेरो बच्चालाई मजाले बाबुलाई मैले यही मैले यही उसमा लगेर मैले मेरो बाबुलाई क्यानिङमा लगेर मैले चिकन चाउमिन चिकन राइस खुवाएर मैले मेरो छोरालाई लगेर मैले कपडा लगाएर लगिदिएको हो भयो राम्रै बच्चा थियो मम्मी म अहिले फर्केर आउँछु अपरेसन गरेर भनेर गएको मेरो बच्चा लैजामा मरेर निकाल्थ्यो मेरो छोरालाई रातिको 12 बजे नमस्कार म चाहिँ खगेन्द्र बोगटी होइन हजुर त्यो विकास गुरुङ चाहिँ पनि भनेर चाहिँ मेरो है घरको बच्चा चाहिँ हाम्रो अपरेसनको क्रममा चाहिँ बुझ्नु भएको छ होइन यो चाहिँ डक्टरको चाहिँ लापरवाही हो सरकारी हस्पिटलमा उपचार भइरहेको पेसेन्टलाई होइन अनि आफ्नो पर्चीमा साइडमा आफ्नो नम्बर डिटेल ल्याएर प्राइभेट हस्पिटलमा कहिले नसुनिया नाम यो कोरोना भन्ने सुनेकै थिएन हामीले कहिले पनि यस्तो हस्पिटलमा ल्याइएर होइन लास्टमा चाहिँ मृत्यु भयो भन्न पाइन्छ त्यसपछि पैसाको बार्गेनिङ कुराहरू पनि आयो होइन त्यसपछि अनि गर्दा गर्दा त्यसपछि हामीसँग त गरिब मान्छे हामी कहाँ पस्नु पर्नुहुन्छ म मृतकको चाहिँ अङ्कल पर्नुहुन्छ अङ्कल पर्छु खास कति बेला मृतक ल्याउनु भएको यहाँ यो ठाउँमा र के भयो त्यो सरसरी बताउनु पऱ्यो यहाँ चाहिँ हजुरको 30 गते ल्याइयो 30 गते ल्याएर 1 गते चाहिँ 5 बजी अपरेसन हुन्छ भनेको अपरेसन भएन अपरेसन हिजो चाहिँ हुने भयो त्यसपछि 12 बजे चाहिँ 8 बजी अपरेसन हुने भनेको तपाईँको 4 घन्टा लाग्छ भने है 4 घन्टा पछि चाहिँ तपाईँ के भएन भन्दाखेरि अपरेसन सक्सेस भयो भने त्यसको आधी घन्टापछि के भन्छ तपाईँको बच्चालाई हामीले बचाउन सकेनौँ भन्छ होइन यो चाहिँ सरसर गलत हो नि त होइन होइन टिचिङमा चाहिँ उपचार भइरहेको बच्चालाई चाहिँ कहिले नसुनेको नाममा प्राइभेट हस्पिटलमा आफ्नो कागजमा चाहिँ पछाडि नाम लेखेर यहाँ बोलाउने त्यसपछि अनि के भयो कसरी मृत्यु भयो त रिजन त बताउनुहोस् भन्दाखेरि चाहिँ काउन्सिल प्रशासनमा जाँदाखेरि चाहिँ हामीलाई हातपात पनि गरियो आइसियुमा जुत्ता लाएर छिरिया छन् मान्छे हामी चाहिँ
चप्पल लाएर आएको छौँ अहिले हामी पनि सबै चप्पल लाएर आएको छौँ होइन हो कि हिजोदेखि यतै छौँ हामी हजुर त्यसपछि आइसियुबाट कसरी छिर्यो गुन्डाहरू आइसियुबाट आएर हामीलाई हातपात गरियो कति बजेतिर घटना यो आजको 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 घटना चाहिँ तपाईँको बाह्र बजे पछि बाह्र बजे मतलब तपाईँहरूलाई आइसियुमा गएर हातपात गुन्डा केटाहरूले आएर हातपात गर्यो भन्न खोज्नु भएको हजुर यहाँको यहाँ चाहिँ सुरक्षा नीति राम्रो रहेन रहेछ त यो हस्पिटलमा छैन प्रशासनमा चाहिँ कुनै पनि केही पनि छैन यहाँ पछि चाहिँ सरहरू तपाईँलाई कस्तो लाग्यो ती हातपात गर्ने केटाहरू यो हस्पिटलले बोलाएको जस्तो लाग्छ या के लाग्छ तपाईँलाई के लाग्छ सर हातमा ट्याटू थियो बाउन्सर जस्तो थियो त्यही थियो हामी अङ्कल हामी उहाँ चाहिँ मृतकको चाहिँ हजुरबुवा हुनुहुन्छ होइन अरू कुराहरू उहाँसँग भन्नु होइन मैले एउटा प्रश्न हजुरलाई अर्को पनि जोड्न चाहेँ जसरी टिचिङ हस्पिटलबाट यहाँ रिफर गरियो यहाँ रिफर गरियो आफै रिफर गरियो आफै छ टिचिङ हस्पिटलमा त्यही डक्टर जुन डक्टरले टिचिङमा हेरेको छ त्यही डक्टरले आज मतलब कोरोना हस्पिटलमा रिफर गरियो आफै चाहिँ एउटा पेपरमा हुन्छ नि त पेपरमा चाहिँ लेखेर चाहिँ आफ्नो कन्ट्याक्ट लेखेर चाहिँ यहाँ ल्याइयो यहाँ ल्याइसकेपछि म अपरेसन सक्सेस गर्छु सक्सेस हुन्छ छ महिना लाग्दैन भने मान्छे अहिले चाहिँ भन्छ अपरेसन सक्सेस भएन भन्छ त्यसपछि कसरी भएन त भने त्यो ट्युमरको चाहिँ अब होइन ट्युमर ठुलो भयो त्यो पीडा चाहिँ सहन सकेन बच्चाले भन्छ त्यसको सहन सक्छ कि सक्दैन भन्ने कुरा त होइन अपरेसन हुनुभन्दा अगाडि त धेरै टेस्टहरू हुन्छन् नि हुँदैनन् तपाईँको ल्याब टेस्ट हुन्छ हरेक किसिमका टेस्टहरू हुन्छन् सहन नसक्ने भएपछि अपरेसन किन गर्यो टिचिङमा भर्ना गरिएको थियो या के थियो टिचिङमा भर्ना गरिएको थियो कति दिन भर्ना गरिएछ टिचिङमा कति दिन भएको थियो चार पाँच दिन त्यस्तै भएको थियो मतलब टिचिङमा भर्ना गरिसकेको बिरामीलाई प्राइभेट मृतकको बुवा चाहिँ अहिले उता टिचिङमा जानु भएको छ बच्चाको चाहिँ पोस्टमार्टम हुँदैछ म चाहिँ फेरि आज बिहान हो क्या हिजो राति पनि आएको थिएँ बिहान पनि आयो त्यो भएर चाहिँ कति कति कुराहरू चाहिँ उहाँहरूले सोध्नु न भनेपछि टिचिङमा हामीले के देख्यौँ भन्दाखेरि त्यो बिरामीलाई टिचिङमा उपचार गर्न नसक्ने अवस्था भयो तपाईँको चाहिँ प्राइभेटमा लाँदा उपचार हुने भयो भन्ने डक्टर त्यही टिचिङमा गर्ने डक्टरले टिचिङमा गर्न नसक्ने तर प्राइभेट हस्पिटलको कोरोना हस्पिटलमा चाहिँ उहाँहरूले उपचार गर्न सक्छौँ भनेर ल्याउँदा आज यो दुर्घटना भएको भन्न खोज्नुभएको एकदम हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि यो डक्टरलाई यो प्रशासन हरेक किसिमको हामीलाई जुन हातपात पनि गरियो यो डाक्टरको लापरवाही भयो नि सबैलाई कारवाहीको माग गर्न चाहन्छु हजुरको भनाइ के छ मेरो भनाइ के छ भने यो चाहिँ एकदम चरम लापरवाही हो यो र यो मिडिया माफियाहरूको चाहिँ यो खेल हो यसमा चाहिँ टोटल्ली यसमा के देख्छ चाहिँ सिनेरियो के छ भने तपाईँको सबभन्दा बिरामी मैले भर्ना गर्न बालकान्ति हस्पिटलमा भर्ना गरेर पठाएको मैले बिरामी मेरो नातिको लागि चाहिँ त्यसपछि बालकान्तिले चाहिँ त्यो उसको चाहिँ क्यान्सर जस्तो छ भनेर त्यसको चाहिँ एउटा चाहिँ टेस्ट गर्नको लागि चाहिँ फेरि उसमा रेफर गर्यो तपाईँको चाहिँ के अरे टिचिङमा रेफर गर्यो टिचिङमा रेफर गरिसकेपछि जुन यो यहाँको डक्टर छ ऊ कोइराला डक्टर त्यो चाहिँ टिचिङमै रहेछ त्यो डक्टर चाहिँ ऊ डक्टरले के भन्यो भने चाहिँ चेक गरिसकेपछि कोरोना देखियो त्यहाँनिर होइन कोरोना त्यो अब त्यहाँ बायोप्सी चेक गर्नुभन्दा अगाडि चाहिँ उसले टेस्ट गर्यो टेस्ट गरिसकेपछि त्यसमा चाहिँ कोरोना देखियो कोरोना बच्चालाई कोरोना देखियो एक हप्तापछि चाहिँ तपाईँको चाहिँ फेरि अपरेसन हुन्छ भन्ने कुरा गर्यो उसले चाहिँ ठिक छ त भने एक हप्ता फेरि हामीले घरमा त्यहाँ यहीँ घरमा ल्याएर राख्यौँ एक हप्तापछि गयो कोरोना नेगेटिभ देखियो होइन कोरोना नेगेटिभ देखिने बित्तिकै फेरि त्यही डक्टरले फेरि के भन्यो भने तपाईँको यहाँ अपरेसन गर्न सम्भव छैन तपाईँको यो अपरेसन गर्न छदेखि सात महिनामा चाहिँ पुग्नुपर्छ यहाँ चाहिँ गर्नुहोस् उसले कति प्रेसर दबाउ दिन्छ छदेखि सात महिना कुर्नुपर्छ तपाईँ कुर्नु सक्नुहुन्छ हुनुहुन्छ यदि कुर्न सक्नुहुन्न भने मेरो चाहिँ हस्पिटल छ करुणा हस्पिटल नि मेरो म काम गर्ने हस्पिटल छ त्यहाँ गएर चाहिँ म चाहिँ तुरन्त आजको भोलि नै गरिदिन्छु जहाँ कि तपाईँको बालकान्तिको हस्पिटल भनिराखेको छ त्यो जुन चाहिँ त्यो ट्युमर चाहिँ ठुलो छ त्यो ट्युमरलाई अहिले अपरेसन गरेर निकाल्ने बित्तिकै बच्चा सानो छ त्यसले धान्न सक्दैन होइन त्यसको लागि औषधि खुवाएर सुकाएर चाहिँ गर्नुपर्छ भनिराखेको उसमा चाहिँ उसले चाहिँ जहाँ कि चाहिँ सरकारी हस्पिटलमा चाहिँ छदेखि सात महिना पछि उपचार त्यसको ऊ हुन्छ भने डेट उसैले दिने होइन सम्भव छैन उसले दिने र यता चाहिँ मलाई 1,60,000 रुपियाँ दियो भने म तुरन्त उत्र भोल्ने गरिदिन्छु भन्ने र जहाँ एउटा चाहिँ बायोप्सी गर्नको लागि चाहिँ कोरोनाको टेस्ट गर्नुपर्ने एनेस्थेसिया डक्टरको सल्लाह लिएर एनेस्थेसिया कन्सल्ट गर्नुपर्ने र यसले चाहिँ त्यत्रो अपरेसन गर्दाखेरि न कोरोना टेस्ट गर्नुपर्ने यहाँ ल्याएर कुनै पनि टेस्ट नगरिकन एउटा पनि टेस्ट नगरिकन सिधै अपरेसन गरेर बच्चालाई मारिदिने यो सिधा मिडिया माफियाको यो जाल हो यो चाहिँ यो सबै मिलेर यो तस्करीको खेल हो यो चाहिँ पुरै टोटल्ली तस्करीको खेल हो यी दलालहरूको खेल हो
इनीहरुलाई चाहिँ यस्तो कारबाही हुनुपर्छ जहाँ कि यो हस्पिटलको लाइसेन्स खारेज हुन्छ त्यो डाक्टरले पनि पुरा कारबाही हुनुपर्छ प्लस चाहिँ हामी त सामान्य टाढाबाट आएको मान्छे जिउनु भइगयो भनेर हामी चाहिँ मिल्ने तर्खरमा थियौँ बिहान पनि लो मिलाउँ त भनेर बाह्र हामी चाहिँ सात बजे आएर बस्दाखेरि यो प्रशासनले कुनै पनि वास्ता गरेन हामी वेट गऱ्यौँ तिन चोटिसम्म फर्स्टचोटि हामी गइसकेपछि त्यहाँ गयौँ हामी बस्यौँ कुरा गर्दाखेरि हल्का कुरा हुन पाएको थिएन कहाँबाट उनीहरूले पहिला नै तपाईँको चाहिँ त्यो आइसियुमा चाहिँ पुरा गुन्डाहरू ल्याएर भिताइसकेको रहेछ हेर्नुहोस् यो हस्पिटल चाहिँ लोकल मान्छेको रहेछ यसले गुन्डा राज चलाइराखेको यहाँ छ यसको गुन्डा राज कति दिनसम्म चल्छ हजुर कुन ठाउँबाट आउनुभएको म कञ्चनपुरबाट पुनर्वास अरू केही छ भने राखिदिनुहोस् अरू धेरै छ म यो भन्न चाहन्छु कि अब आइन्दा मेरो नातिको जस्तै कुनै पनि बच्चाहरूको अथवा कुनै पनि मान्छेहरूको कसैको पनि यस्तो चाहिँ समस्या नहोस् यसमा तपाईँको चाहिँ डक्टरलाई बकाइदा उसलाई थाहा छ किनकि अर्को बालकान्तिको हस्पिटल डक्टरले भनेको छ ट्युमर ठुलो छ बच्चाले त्यो धान्न सक्दैन अपरेसन गर्नु सम्भव छैन तपाईँको यसको चाहिँ बायोप्सी चेक गरेर मात्रै औषधि खुवाएर यसलाई सानो बनाएर अपरेसन गर्छु गर्नुपर्छ भन्दा भन्दै 1,60,000 लोभमा कसैको बच्चालाई ल्याएर बिना चाहिँ ल्याब टेस्ट गरेर बिना त्यसरी मार्न पाइन्छ तर तपाईँको जस्तो कि अपरेसन उसले चाहिँ जम्मा 3 घन्टाको भनेको थियो हामीलाई चाहिँ प्रब्लम 3 घन्टाको अपरेसन भनेको 3 बजे 2:30 बजे छिराएको बच्चाको 8:30 बजे चाहिँ अपरेसन सक्सेस भनेको छ तर यो अक्सर सक्सेस होइन कि 8 बजेभन्दा अगाडि नै उसले चाहिँ त्यो बच्चालाई चाहिँ मारिसकेको थियो किन मारिसकेको थियो भनेपछि उसँग यहाँ चाहिँ जति मात्रामा त्यो टिचिङमा हुनुपर्ने इक्विपमेन्ट जस्तो अपरेसन गर्ने इक्विपमेन्टहरू त्यहाँ हुन्छ जुन सामानहरू हुन्छ जति डक्टरहरू पर्याप्त मात्रा छ त्यो यसमा छ सम्भव छ यो प्राइभेटमा सम्भव छैन नि उसले त एउटै आफ्नो चाहिँ 1,60,000 पचाउनको लागि मात्रै यहाँलाई चाहिँ बच्चालाई मारेको छ उसले चाहिँ र यतिसम्म झुट बोलेको छ ताकि अपरेसन सक्सेस भनेको छ अपरेसन सक्सेस भनेपछि हेर्न जाँदाखेरि बच्चालाई हेरेर दिएको छैन उल्टा गला त्यहाँ बाहिर फालेको छ बच्चा त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ 8:30 बजे हेर्न त जान नदिएर त्यसपछि फेरि तपाईँको बाहिरबाट ढोकाबाट हेर्न त ढोकाबाट पनि बाहिर निकालेर फालिदिएको छ भनेपछि यो यस्तो यो गर्ने उसलाई यो मलाई मात्र होइन यो सबैलाई पर्ने घटना हो यसले यसको चाहिँ कारवाही हुनुपर्छ यसको माग भनेको के हो भने चाहिँ यो हस्पिटलको लाइसेन्स खारेज हुनुपर्छ डक्टरहरू पनि खारेज हुनुपर्छ त्यसले सम्झ्या होला चाहिँ मैले यहाँ गुन्डा पालेको छु यही तरिकाले यो हस्पिटल चलाउँछु भने होला तर यसको यो धेरै दिन सम्भव पनि छैन यो टिक्द पनि छैन यसको यो हामीले चाहेपछि 2 दिनमा खुरानी बनाएर छोडिदिन्थ्यौँ हामी चाहिँ यो चाहिँ मैले बोले होइन यो हामी सबैले बोले हाल्यो सिसिटिभीको फुटेज होला त्यो फुटेज हेरेर ती गुन्डाहरूलाई कारवाही गर्नु पऱ्यो यो प्रशासनशाला कुन गुन्डा हो त्यो प्रशासनले गुन्डा हो त्यो प्रशासन गुन्डालाई पनि कारवाही गर्नु पऱ्यो प्लस चाहिँ डक्टरलाई पनि त्यसको चाहिँ लाइसेन्स खारेज गर्नुपर्छ अबदेखि त्यसले कुनै बिरामीको उपचार गर्न नपाउने गरेर त्यसको लाइसेन्स खारेज गर्नुपर्छ र यो हस्पिटललाई पनि जीवनभरको लाइसेन्स खारेज गर्नुपर्छ त्यति हाम्रो माग छ आज हामीहरूले प्रहरी प्रशासन पनि यहाँ टन्नै देख्यौँ साँच्चै यति धेरै प्रहरी प्रशासन आउनुपर्ने आवश्यकता किन पर्यो तपाईँहरूले चाहिँ अलिकति कहीँ कतै दुर्व्यवहार पनि गर्नुभयो कि आज ज हामीहरूले जुन अब प्रहरी प्रशासन जुन देख्यौँ हामीहरूले अत्यधिक यो हस्पिटलमा चाहिँ प्रहरी प्रशासन परिचालन गरेको देख्यौँ साँच्चै तपाईँहरूले कतै तोडफोड गर्न लागिसक्नु भएको थियो या के थियो यो नेपालको अवस्था हो यहाँ कसैले तोडफोड गरेको छैन म एक 100% ग्यारेन्टी दिएर भन्छु यसको मिलोमतो माथिसम्म छ यसको सञ्जाल जसले गर्दाखेरि अब चाहिँ हामी त टाढाको भयौँ अहिले हामीलाई कमजोर देख्यो थोरै मासमा भयो हामी भयौँ त्यही हुनाले चाहिँ अलिकति हामीले चाहिँ बोल्छ यो भनेर हाम्रो चाहिँ आवाज बुलन्द आवाजलाई रोक्नलाई मात्र यो माथिबाट नै उनीहरूलाई प्रेसर दिएर यिनीहरूलाई पठाएको बाँकी हामीले कुनै पनि त्यस्तो नगर्नु हुने काम कुनै पनि गरेको छ हामी त यति टाढाबाट आएको मान्छे एउटै मात्र थियो कि बच्चा तपाईँहरू अघि तपाईँसँग मैले एउटा कुरो क्वेसन जोड्न चाहेँ अघि तपाईँले के भन्नुभएको थियो भने हामी मिल्नतिर तर्खरमा थियौँ तर प्रशासनद्वारा अथवा चाहिँ हस्पिटलको लापरवाहीले आज यो समयसम्म आइपुग्यो भन्नुभएको थियो के कुरामा मिल्न खोज्नुभएको थियो के कुरामा फेरि मिलेन र अहिले यो अवस्था भयो त्यही त हामीले भनेको थियौँ कि तपाईँको चाहिँ जस्तो अपरेसन गर्नु बिरामीलाई अपरेसनमा लैजानुभन्दा अगाडिको सिसिटिभी फुटेज चाहियो नम्बर एक किनकि त्यसमा चाहिँ डक्टरले के लापरवाही गरेको छ त्यो चाहियो नम्बर एक दोस्रो कुरा तपाईँको चाहिँ त्यो एनेस्थेसिया डक्टर को त्यो डक्टरले चाहिँ त्यो एनेस्थेसिया दिने बेला कति मात्रामा दिएथ्यो होइन उसले प्रयोग गरेका त्यो बिरामीलाई प्रयोग गरेका मेडिसिनहरू डेट स्टार थियो कि होइन उसले भनिरहेको छ बच्चाको सानो छ भनेको छ उसलाई थाहा पनि छ सानोलाई चाहिँ उसले चाहिँ
ठुलोलाई चाहिँ सानो बनाएर दबाई खुवाएर छोडेर 81 उले चाहिँ अपरेसन गर्ने उर्ने भन्ने त्यस्तो उसमा गइसकेपछि हामीले भन्यो कि अब यी मागहरु चाहिँ हाम्रो केही हैन यो बिरामीको लागि चाहिँ हामीले के भनेथ्यौ हुन्छ अब उसको चाहिँ कसरी हो त यो समाधान गर्ने टाडाबाट आको हामी चाहिँ कसैसँग चाहिँ नराम्रो गर्न चाहदैनौ भन्ने मा पक्षमा थियौ हामी चाहिँ मिलेर हामी जाने पक्षमा थियौ माथि गएर सल्लाह गरेर हुन्छ कि यही मान्छे अब उनीहरूको गल्ती छैन भने उनीहरू डराएको छैन भने यहाँनिर आएर बोल्नु पर्यो नि त सबैको अगाडि हो कि होइन भन्नु नि तपाईँहरू आफैले उनीहरूले गल्ती गरेको छैन भन्छ अनि भित्रभित्र गर्ने छैन भने उनीहरूले मात्र किन कुरा मिलाउने होइन डक्टर आएर मेरो गल्ती भयो मेरो गल्ती छैन भनेर ऊ बोल्नु पऱ्यो नि त नि अब ऊ चाहिँ कोठामा डक्टर नर्स लुकेर बस्ने अनि उनीहरू मात्र बाहिर आएर मिलाउनु कुरा खोज्ने त्यो त भएन नि त नि पछि बाबु मरेको रहेछ भित्रै मैले त्यसको बाबालाई फोन गरेर बोलाएँ बाबु आउनु न साह्रै भन्छ भनेको बाबा भात खान गर्दै त्यसको अनि पछि त्यसको बाबा आएर भित्र जान्छु भन्दा फेरि जान नदिएको पछि 12 बजेपछि तेरो छोराको धड्कनै चलेन भनेर सेक्रेटरीलाई माथि फटाएको थियो पछि मेरो बाबुलाई अँगालो मारेर रुँदा फेरि डक्टरहरूले के भन्यो अरू बिरामीलाई डिस्टर्ब हुन्छ अरे मेरो छोरा मर्दा तिनीहरूलाई के पनि भएन अरू बिरामीलाई डिस्टर्ब हुन्छ भनेर दुइटा सेक्रेटरीलाई ल्याएर मलाई बाहिर ल्याएर फालेको हिजो अनि एकछिन बच्चित फेरि बाबुको लास पनि निकाल्यो मेरो बाबुको त्यही पनि डक्टरलाई त कारवाही गर्नै पर्ने हो कारवाही गर्ने त्यसको लाइसेन्स पनि काट्नुपर्ने हो मान्छे मरिरहेछ अनि मान्छेलाई हेर्नु पनि रुनु पनि नदिने अरे आफ्नो मान्छेले 9-9 महिनासम्म पेटमा राखेको बच्चालाई कसलाई नराम्रो हुँदैन कति उसलाई कति गाह्रो भइरहेको होला अझ गार्ड बोलाएर बाहिर निकाल्ने हो त नि उनीहरूले बच्चा कति वर्षको थियो 4 वर्ष अस्ति भर्खर 3 पुरा पुगेर 4 लागेको फागुन 22 गते गर्नु लैजाने बेला बाबु एकदम राम्रो थियो मम्मी म सन्चो भएर आउँछु छिट्टै भनेको दुई घन्टा मात्र अपरेसनमा ऊ हुन्छ भनेर लगेको बच्चा 8:40 हुँदा नि हामीले नर्सहरूलाई सोद्धा पनि एकछिन एक घन्टा रोकिनु किनभने आधी घन्टा रोकिनु भन्दै हामीलाई झुक्काउँदै राख्दै गरेको लास्ट टाइम बच्चालाई भित्रभित्रै मारेको रहेछ डक्टरले हामीलाई थाहा नभएको पछि भाइ डक्टरले मारिसकेपछि पछि 12:30 बजेपछि माथि म सुत्न लाग्यो तेरो छोराको धड्कनै चलेन तिमीहरू के गर्ने हो भनेर लैजाने भए लैजा भनेर कागज पनि पैसा तिर्नु र छोरा लिएर जानु भनेर भन्नु हो त्यो डक्टरले भित्रको अन्त मरेको बच्चालाई त आइसियुमा राख्नुपर्छ नि होइन यहाँनिर ल्याएर फालिदिएको रे क्या त्यस्तो गर्नु मिल्छ बच्चा तिर भनेर काम पैसा तिर भनेर त्यही पनि हाम्रो बुढाबुढी मात्रै थियो न मेरो ससुरा थियो न सासू थियो हामीसँग अनि हामी दुइटाले नसकेर पछि हाम्रो देवर आउनुभएको थियो एउटा उतै घर नजिकको तिनी देवरले हामीलाई नदेख्ने चाल लगेर पछि बाबुलाई त्यहाँ लगेर राखिदिनु भएको रहेछ त्यही पनि सेक्रेटरीहरूले चुकुल पनि लगाउन मानेको थिएन बाबुलाई पछि कराई कराई बल्ल बल्ल बाबुको चुकुल लगाएको थियो ढोकामा पनि अहिले चाहिँ के भन्नुहुन्छ डक्टरहरूले यहाँको प्रशासन डक्टर र नर्सलाई यहाँनिर आफ्नो गल्तीको रियलाइज गराउनु पऱ्यो नि त नि माफी माग्नु पऱ्यो अब भित्रभित्र लुकेर मात्रै त हुँदैन नि त मान्छे अगाडि बोल्नु सक्नु पऱ्यो त्यो भित्र बसेर चाहिँ हाम्रो गल्ती छैन तपाईँहरूको गल्ती हो भनेर भन्ने रे अनि त्यस्तो भनेर हुन्छ यहाँनिर बाहिर बसेर भन्नुहोस् न नि पाला मारिदिनुपर्छ सिधै तपाईँहरूको चाहिँ के गल्ती छ भनेर भन्नुभयो उहाँनिर अब उनीहरूले अपरेसन गर्ने बेला उनीहरूको उयो उनीहरूले भन्नुपर्थ्यो नि बाबुको ठुलो छ सक्दैन तिमीहरू अन्तै ठाउँ लैजा भन्नु त हामी लिएर जान्थ्यो नि हाम्रो बच्चालाई त्यो बच्चालाई बचाउनको लागि हामी कहाँ कहाँबाट यहाँ आएको टिचिङ हस्पिटलमा उहाँ गएर आफ्नो फोन नम्बर दिएर पठाएको रहेछ यहाँ 7 महिना अपरेसन गर्न लाग्नेपछि म 2-3 दिन 1 हप्तामा तिमीहरूको बच्चाको अपरेसन गरिदिन्छु भने हामीलाई हामीले सोमबार लिएर आयो बाबुको मङ्गलबार अपरेसन गर्नलाई तयारी भएको थियो
एकासी बाबुलाई ज्वरो आएर अपरेसन बन्द भयो अनि अपरेसन गर्ने बेला त अब उहाँ बाबुको टिचिङमा त कोरोना टेस्ट सबै गरे थियो यहाँ त ना कोरोना टेस्ट गरे ना केही गरे बच्चाको केही पनि गर्न सिधा अपरेसन गर्ने कोठामा लिएर गयो बाबुलाई एकासी राम्रै मैले 8 बजे राम्रै बाबुलाई भात खुवाएर कपडा सपडा लगाएर 2 बजे मैले छोडेर आगो राम्रै बच्चालाई पछि मरेको निकाले यिनीहरूले मेरो बच्चालाई ए भात पनि खाएको ओ मजाले बाबुलाई मैले भात यही मैले यही उसमा लगेर मैले मेरो बाबुलाई क्यानिङमा लगेर मैले चिकन चाउमिन चिकन राइस खुवाएर मैले मेरो छोरालाई लगेर मैले कपडा लगाएर लगिदिएको हो भयो राम्रै बच्चा थियो मम्मी म अहिले फर्केर आउँछु अपरेसन गरेर भनेर गएको मेरो बच्चा लास्ट टाइम मरेको निकाल्दै मेरो छोरालाई रातिको 12 बजे औषधि पनि ठिक हुन्छ ट्युमर ठुलो छ अपरेसन सक्सेस हुँदैन भन्दा